तासिएर बसिछौ कालेश बसिछौ कालेश निम्न खोजम कल्पो भालेश भालेलाई बिहाडे मानेर ल्याउँछन् पोथी खुट्टामा बाँधेर अहिले तिमी चम्केर आउली शिरमा ठुङ्गी न्याग्दा पोचा हाम्रो केशरबहादुर अधिकारी हाम्रो नजिकको हुनुहुन्छ तर हामीले उहाँलाई कुनै मोलको गर्दैनौं तर केशरबहादुर अधिकारी यस्तो चीज हो नेपालमै 52 चोटि फर्स्ट भएको अहिलेसम्म कुनै पनि जन्मेका छैन केशरबहादुर अधिकारी त्यस्तो स्रष्टा हो त्यसैले यस्ता यस्ता स्रष्टाहरूबाट हामीले सिक्नुपर्छ स्रष्टालाई बचाउनुपर्छ आए कि अस्ति हुन् बुढोलाई नै जिस्क्याउने कस्ती हैन र तिम्रो धोको पुर्याए भएन बसिछौ कालेश निम्न खोजम कल्पो भालेश
भालेलाई बिहाडे मानेर ल्याउँछन् पोथी खुट्टामा बाँधेर अहिले तिमी चम्केर आउली शिरमा ठोगी न्याग्दा पोचा प्रतियोगिता पनि हुनुहुन्छ भन्ने सुनेको थिएँ हिजो मिना गुरुङ दिदीले हजुरको एकदम प्रशंसा गर्नुभएको थियो दाइसँग भेट्नु पाएँ धेरै खुसी लागिरहेको छ अनि हाम्रो सुना दिदीले यहाँसम्म आउनको लागि एकदम झलुङ्गे फुल बजाउनु भएको थियो त्यसैले हाम्रो दिदीहरूसँग नि भेट्नु पाएँ हाम्रो शङ्कर दाइसँग भेट्नु पाएँ शङ्कर दाइको एकदम ठुलो ज्ञान अनि हाम्रो सुना दिदीले नै बोलाउनु भएको हो मलाई यहाँ धन्यवाद मेरो बहिनीलाई पनि मेरो धेरै धेरै शुभेच्छा भनिदिनु होला हस् नमस्कार